नमस्कार सम्पूर्ण महानुभावहरुमा हाम्रो यो शेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइ नै सकेको छु। आजको यस भिडियोमा रहेर पहिलो चरणमा चाहिँ हामीहरुले नेप्सेको परफर्मेन्स सँग सम्बन्धित रहेर छलफल गर्ने छौ, अनि दोस्रो चरणमा चाहिँ आज हजुरहरुले गर्नु भएको कमेन्टको आधारमा एक दिनमा एउटा स्टक उठाउने गर्छौ, जसको आधारमा आज हामीले नबिल बैंकलाई उठाएका छौँ, जसको हामी विस्तृतमा रहेर छलफल गर्ने छौँ। अनि यसको साथसाथै हामी बजार घट्नुका कारणहरू पनि उठाउनेछौँ, ती बारेमा पनि हामी छलफल गर्नेछौँ। सुरुमा हामी मार्केट हेरौँ। आज बजार 2113.55 अङ्कमा आएको छ, अर्थात् बजारमा आज 34.61 बिन्दुको गिरावट आएको छ, पर्सेन्टेजमा 1.61% गिरावट छ। मार्केट ओपन भएदेखि नै बजार निरन्तर गिरावटमा नै गएको छ। अनि बजारमा आज 21 कम्पनीहरूको मूल्य वृद्धि हुँदै गर्दा 157 स्टकको चाहिँ मूल्य गिरावट आएको छ र एउटा स्टकको अनचेन्ज छ। अनि मूल्य अथवा वृद्धि हुने कम्पनीहरूमा जोशी हाइड्रो पावर देखिएको छ, शीर्ष स्थानमा 5.91% वृद्धि छ। दोस्रोमा ग्लोबल आइएमई समुन्नत स्किम 1 रहेको छ। तेस्रोमा युएलबिएस बिएसएल अर्थात् उपकार लोभित वित्तीय संस्था लिमिटेड रहेको छ, जसको मूल्य अहिले 3449 रुपियाँ पुगेको अवस्था छ। चौथो नम्बरमा कालिका लौवित्त वित्तीय संस्था लिमिटेड वृद्धि हुँदै गर्दा, पाँचौँ नम्बरमा बिएचएल अर्थात् बलेफी हाइड्रो पावर लिमिटेड रहेको छ। र गिरावट हुनेमा कुन कुन छन् त कम्पनी? आज चाहिँ गिरावट महत्त्वपूर्ण छ, किनभने बजार धेरै अङ्कले नै गिरावट भएको छ। दुई घन्टाको समय अवधिमा 157 कम्पनीहरूको मूल्य गिरावट भएर 34 अङ्कले नेप्से इन्डेक्स नै गिरावट हुनुलाई हामी सामान्य हिसाबमा लिन सक्दैनौँ, बजार भारी अङ्कले गिरावट भएको भनेर भन्न सकिन्छ। अनि मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडको आज सबैभन्दा उच्च गिरावट छ, जसको 7.18% गिरावट हुँदै गर्दा, दोस्रो नम्बरमा गुहेश्वरी मर्चेन्ट ब्याङ्क एन्ड फाइनेन्स कम्पनी लिमिटेड गिरावटमा आएको छ। तेस्रो नम्बरमा आज गिरावटमा आउने कम्पनीमा युएमआरएच रहेको छ, अर्थात् युनाइटेड आइडिआई मार्दे आरबी हाइड्रो पावर लिमिटेड। र चौथो नम्बरमा सामलिङ पावर कम्पनी लिमिटेड हुँदै गर्दा, पाँचौँ नम्बरमा इमर्जिङ नेपाल लिमिटेड रहेको छ गिरावट हुनेमा। र टर्नओभरमा आज पनि शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ 15 करोडको कारोबार सहित। दोस्रो स्थानमा आज नबिल रहेको छ, एनबीलाई एक्वायर गरिसकेपछि नबिल ब्याङ्कको आज दोस्रो दिन सरी पहिलो दिनमा यो कारोबार चाहिँ अलिकति हाई नै आएको छ। तेस्रोमा एसडिएल छ 9 करोड सहित, चौथो अपी 5 करोड, एकेपिएल अरुण कावेली 5 करोड सहित पाँचौँ स्थानमा नै रहेको छ। टप भोल्युममा आज म्युचुअल फन्ड देखिएको छ, एनएमबी हाइब्रिड फन्ड 1 रहेको छ, जसको 4,12,724 किताको कारोबार हुँदै गर्दा, अपी दोस्रो, युपिसिएल अर्थात् युनिभर्सल पावर कम्पनी लिमिटेड तेस्रो, शिवम सिमेन्ट चौथो छ भने एचआइडिसिएल पाँचौँ स्थानमा रहेका छन्। अनि ट्रान्जेक्सनमा नबिल शीर्ष स्थानमा छ, शिवम दोस्रो स्थानमा छ, अपी तेस्रो स्थानमा छ, एचआइडिसिएल चौथो स्थानमा छ भने एसडिएल पाँचौँ स्थानमा रहेको छ। मार्केट समरीमा हामी हेर्दै गर्दा टोटल टर्नओभर आज 2,62,61,94,947.80 रुपियाँ आएको छ। अनि आज बजारमा 64,16,629 किताको कारोबार हुँदै गर्दा 40,424 पटक कारोबार भएको छ र 213 कम्पनी कारोबारमा आएका छन्। मार्केट क्यापिटलाइजेसन 30,15,89 करोड 39,62,509.90 रुपियाँ रहेको छ। अनि हाम्रो सेक्टर वाइज इफेक्ट कस्तो छ त आजको बजार क्लोज पश्चात? चारवटा इन्डेक्समध्ये आज 4 इन्डेक्सहरू गिरावट छ र 13 जो हाम्रो सब इन्डेक्स रहेका छन्, 13 सेक्टर रहेका छन्, त्यसमा म्युचुअल फन्डमा वृद्धि आएको छ 0.89% वृद्धि छ भने अन्य सम्पूर्ण सब इन्डेक्सहरूमा गिरावट आएको छ। र आज गिरावट आउने अथवा उच्च गिरावट आउने आज माइक्रो फाइनेन्स सेक्टर देखिएको छ, त्योभन्दा पनि बढी फाइनेन्स सेक्टर देखिएको छ, 3.4% गिरावट सहित फाइनेन्स सेक्टर उच्च स्थानमा रहेको छ। अनि यो जुन ट्रेडिङ सेक्टर दोस्रो स्थानमा छ गिरावट धेरै आउनेमा, अनि अन्य सेक्टरहरू त क्रमैसँग सबै सेक्टरहरू जो म्युचुअल फन्ड बाहेक अन्य सम्पूर्ण सेक्टरहरूमा गिरावट आएको छ। अनि हामीले
आजको बजार क्लोज पश्चात नेप्से इन्डेक्सलाई टेक्निकल पाटोमा हेर्दै गर्दा बोलिङ्गर ब्यान्डको अपर ब्यान्डमा मार्केट आइसकेको अवस्था छ। यस आधारमा अब यो समयमा केही हिस्सा लोअर ब्यान्डमा आउँछ या आउँदैन भन्ने अहिले नै थाहा हुँदैन, त्यसको लागि वेटमा बस्नुपर्ने हुन्छ। तर बोलिङ्गर ब्यान्डलाई जो सपोर्ट गराएर मार्केट अगाडि बढ्नुपर्ने हो र बढ्छ पनि, जो बैङ्कर्स सङ्घहरूले पनि ब्याज दर नबढाउने निर्णय गरेको छ त्यसको आधारमा पनि, अथवा त्यो निर्णय पनि बजार वृद्धि गर्ने एउटा आधार हुनसक्छ। पछिल्लो समय बजार गिरावटको लागि भन्दा पनि बजार वृद्धिका लागि प्रशस्त न्युजहरू बजारमा आएका छन्, त्यसले पनि बजार वृद्धिलाई केही हदसम्म त सपोर्ट गर्छ नै। मौद्रिक नीतिमा पनि शेयर बजारलाई केही हदसम्म सपोर्ट गरेको, शेयर बजारका समस्या समाधानको लागि पहल गरेको किसिमको मौद्रिक नीति आएको छ। र अर्को अहिलेको मूलभूत समस्या भनेको, हाम्रो अहिले बजारमा हल्का प्रफिट बुक चलिरहेको थियो, त्यो अनिवार्य पनि थियो अफ ट्रेन्डमा भन्नाले लामो समय, जो 1800 बिन्दुबाट करिब 2150-2200 बिन्दुसम्म बजार पुगिसकेपछि प्रफिट बुक त आवश्यक थियो 400 अङ्कको गिरावट सरी वृद्धि हुँदै गर्दा। तर त्यही समयमा फेरि जो रुस र तालिबानको अहिले टकराव चलिरहेको छ, त्यसैमा अमेरिका पनि मिसिएको छ अथवा उसले फेरि शक्ति प्रदर्शन गर्न खोजिरहेको अवस्था देखिन्छ, ताकि चीनले आफ्नो सार्वभौम सत्ता विरुद्ध नलाग्न अन्य देशहरूलाई आह्वान गरिरहेको अवस्था छ, अथवा चीनले अमेरिकी सभामुखलाई ताइवानको भ्रमण नगर्न त्यसले सार्वजनिक अपिल गरिरहेको थियो। तर त्यो अपिललाई नजरअन्दाज गरेर अमेरिकी सभामुख चीनमा आइसकेपछि सैन्य कारोबार अथवा सैन्य जो ट्रेनिङ हो त्यो चाहिँ चीनले बढाउँदै लगेको छ, अथवा आफूले क्षेप्यास्त्र परीक्षण गर्न सुरु गरेको छ त्यो चाहिँ तालिबानको सिमानाकातिर। त्यसले गर्दा पनि फेरि अर्को युद्धतिर देश जान थालेको हो कि विश्व, जो रुस र युक्रेनको युद्ध चल्यो चर्कियो त्यो चरम उत्कर्षमा नै अहिले पुगेको छ, त्यसले विश्व अर्थतन्त्र नै तहस नहस गराएको छ एक हिसाबले, र अर्को फेरि के युद्ध हुन लागेको हो त भन्ने संशय चाहिँ बजारमा पैदा भएको छ। त्यो चाहिँ लामो समयसम्म नटिक्ला, भलै त्यो दुई दिन मात्रै भएको छ, त्यसको त्यति धेरै जो बजारमा हल्लाहरू हो हल्ला भए अनुरूप त्यहाँ इफेक्ट गरेको अवस्था छैन, युद्धै सुरु भएको पनि होइन, तालिम मात्र सुरु भएको हो, तर पनि यसले के फेरि देश त्यता जाँदैछ त, विश्व त्यता जाँदैछ त, विश्व परिवेश त्यता जाँदैछ त भन्ने प्रश्न चिन्ह चाहिँ खडा भएको, त्यसले केही हदसम्म असर गर्यो भनेर केही विश्लेषकहरूले विश्लेषण गरेको हामी देख्न सक्छौँ। तर मूलभूत रूपमा अहिले बजारमा प्रफिट बुक भएको छ, मिडिल ब्यान्डमा बजार आइसकेको अवस्था छ, यसको आधारमा पनि लगानीकर्ताहरूले अहिले लगानी गर्नको लागि पर्याप्त वातावरण केही रेसियोमा देखिएको छ, ताकि आरएसआईको लेभल 52 लेभलमा रहेको छ अहिले। अनि यो जुन यामिसिडीमा अहिले क्रसओभर दिन खोजिरहेको अवस्था छ, क्रसओभर दिइसकेको अवस्था छैन, र यो त भयो नेप्से इन्डेक्सतर्फ। अब हामी हजुरहरूले गर्नुभएको कमेन्टको आधारमा एक दिनमा एउटा स्टक उठाउने गर्छौँ, त्यसको आधारमा आज हामीले नबिल ब्याङ्क लिमिटेडलाई उठाएका छौँ, जसले एनबी ब्याङ्कलाई एक्वायर गरिसकेपछि कारोबारमा आएको कम्पनी हो, जसको मूल्य 819.70 रुपियाँ रहेको छ। आज यसको 3.56% गिरावट आएको छ प्रति किता मूल्यमा, अनि यसको 1,71,702 किताको कारोबार भएको छ। हामी यहाँबाट पनि देख्न सक्छौँ कि यस कम्पनीको टर्नओभरमा आज यो भोल्युममा सरी कित्तामा शीर्षमा आएको थियो, तर यहाँनिर शीर्ष 5 देखिएको रहेनछ। हामी टप यो भ्यू मोरबाट पनि देख्न सक्छौँ, यहाँनिर नबिल ब्याङ्क पर्नेछ 1,71,702 कित्ता, त्यसको आधारमा यो जो कित्ताको आधारमा शीर्ष स्थानमा आएको छ 1,71,702 शीर्ष 10 रहेको छ। अनि यस कम्पनीको मार्केट क्यापिटलाइजेसन 1,87,16,13,55,073 रुपियाँ रहेको छ यसको मार्केट क्यापिटलाइजेसन। अनि पेड अफ क्यापिटल यस कम्पनीको 22,83,29,09,000 रुपियाँ रहेको छ। 52 हाईमा यो कम्पनी 1,653 रुपियाँमा पुग्दै गर्दा लोमा चाहिँ 740 आएको अवस्था छ। यस कम्पनीको इपिएस 21.78 रुपियाँ रहेको छ, अनि पी रेसियो यस कम्पनीको 37.64 रुपियाँ रहेको छ, अनि रिटर्न अन इक्विटी 13.13% छ, बुक भ्यालु 230.30 रुपियाँ रहेको छ। सेयर संरचनामा यो कम्पनीको प्रमोटर होल्डिङ 60% छ, पब्लिक होल्डिङ 40% छ, गभर्मेन्ट होल्डिङ छैन, फरेन ओनरसिप पनि यसमा समावेश छ जो
50% समावेश भएको छ र अर्को पक्ष फेरि यो कम्पनीले आज नै Q4 रिपोर्ट सार्वजनिक गरेको अवस्था छ हेरौं न त Q4 रिपोर्ट यसको कस्तो आयो जसमा पेडअप क्यापिटल 64% को वृद्धि छ यो चाहिँ एक्विजिसनमा गइसकेपछि हुनाले यसको पेडअप क्यापिटल केही वृद्धि देखिएको धेरै नै वृद्धि देखिएको छ शेयर प्रीमियममा गिरावट छ रिटेन अर्निंगमा गिरावट छ रिजर्व वृद्धि गरेको छ टोटल इक्विटी वृद्धि छ टोटल एसेट्स वृद्धि छ डिपोजिट फर्म कस्टमर पनि वृद्धि नै रहेको छ लोन इन एडवांस टु बीएफआईएस पनि वृद्धि छ अनि लोन इन एडवांस टु कस्टमर पनि वृद्धि नै भएको छ इन्भेस्टमेन्ट सेक्युरिटीज वृद्धि छ इन्ट्रेस्ट इन्कम वृद्धि नै छ नेट इन्ट्रेस्ट इन्कम वृद्धि नै छ टोटल अपरेटिङ इन्कम पनि वृद्धि नै छ अपरेटिङ प्रॉफिट वृद्धि छ नेट प्रॉफिट 9.83% ले वृद्धि भएको छ अनि यसमा डिस्ट्रिब्युटेबल प्रॉफिट मा चाहिँ गिरावट आएको छ जो लगानीकर्ताहरूलाई वितरण योग्य नाफाबाट लाभांशको रूपमा वितरण गरिन्छ त्यो चाहिँ गिरावट आएको छ त्यसलाई असर गर्ने भनेको अर्को रिजर्भ हो अर्को रिटेन अर्निंग हो रिटेन अर्निंगमा पनि गिरावट छ रिजर्भमा भने आकर्षक सुधार देखिएको छ यसले गर्दा मिश्रित नतिजा आएको छ ईपीएस गिरावट छ भारी अङ्कले नै छ 33% गिरावट छ बुक भ्यालु पनि 4% गिरावट छ रिटर्न अन इक्विटी 30.39% गिरावट आएको छ रिटर्न अन इक्विटीमा अनि समग्रमा यस कम्पनीको वित्तीय विवरण राम्रो नै प्रकाशित भएको छ यसले अब लाभांश कतिसम्म घोषणा गर्न सक्छ भन्ने प्रश्न आम लगानीकर्ताहरूमा पर्न सक्छ त्यसभन्दा पहिला हामी टेक्निकल पाटोबाट हेरौँ टेक्निकल पाटोमा बोलिङर ब्यान्डलाई आधार मान्दा अहिले यो समयमा यति बेला बजारमा प्रवेश गर्ने उपयुक्त समय देखिएको छ अझै वेट एन्ड सीमा बसेर एकदम वेटमा नै बसेर यो कम्पनीमा हेरेर वाच गरेर यो कम्पनी अहिले मिडल ब्यान्ड भन्दा पनि तल लोअर ब्यान्डमा नै आइसकेको अवस्था छ लोअर ब्यान्डलाई टच गर्दै गर्दा अथवा लोअर ब्यान्डलाई टच गरिसकेपछि मार्केट रिटर्न हुन खोज्दै लाग्दा यो मार्केटमा प्रवेश गर्न राम्रो देखिन्छ कम्पनीले रिटर्न राम्रो दिन्छ 800 रुपियाँ प्रतिकृता मूल्य रहेको छ एमएसडी पनि क्रस ओभर दिइसकेको छ एमएसडीले त केही ढिला कन्फर्मेसन दिने गर्दछ त्यसको आधारमा यो चाहिँ अहिले नै यसबाट कन्फर्मेसन खोज्नु हुँदैन र नबिलको आरएसआई चाहिँ 41 आइसकेको छ ताकि नेप्सी अहिले 52-53 रहेको छ तर नबिल धेरै नै गिरावट भइसकेको अवस्था छ र लगानीकर्ताले बोलिङर ब्यान्डबाट पनि अहिले बोलिङर ब्यान्डको मिडल ब्यान्डभन्दा पनि तल जुन लोअर ब्यान्डमा आइसकेको अवस्था छ त्यसले गर्दा रेसियोमा चाहिँ लगानी गर्नको लागि पर्याप्त वातावरण अहिले नबिल ब्याङ्कमा सिर्जना भएको हामी देख्न सक्छौँ अब यो कम्पनीको रिटर्न हिस्ट्री राम्रो नै छ विगतमा राम्रो हिस्ट्री जो रिटर्न दिएको छ गत वर्ष पनि 33% बोनस दिएको थियो अनि यसको लाभांश कन्टिन्यू दिएको छ 60, 65, 36, 45, 48, 34, 34, 35, 38% दिएको छ र यो वर्ष एनबीलाई एक्वायर गरिसकेपछि नेपाल बङ्गलादेश ब्याङ्कलाई एक्वायर गरिसकेपछि अब यसको अवस्था के हुन्छ यसले कति प्रतिशतसम्म लाभांश डिस्ट्रिब्युट गर्न सक्छ भन्ने विषय आम लगानीकर्ताहरूको जिज्ञासाको विषय बनेको छ यसमा चाहिँ गत वर्षकै रेन्जमा यो कम्पनीले लाभांश यस वर्ष पनि डिस्ट्रिब्युट गर्न सक्ने क्षमता देखिएको छ वित्तीय अवस्थाको आधारमा अब कतिसम्म डिस्ट्रिब्युट गर्छ त्यो नाफाबाट त्यो डिस्ट्रिब्युटेबल प्रफिटबाट त्यो रिटर्न अर्निङबाट त्यो रिजर्भबाट कति आफ्नो कोषमा राख्छ र कति फेरि अहिले नै वितरण गर्छ भन्ने निर्णय अथवा भन्ने अधिकार चाहिँ कम्पनी स्वयंको हुने गर्दछ कम्पनीको साधारण सभामा गएर त्यो प्रस्ताव पारित हुनुपर्ने हुन्छ त्यसैको आधारमा यसले कति लाभांश डिस्ट्रिब्युट गर्छ भन्ने आधार त्यहाँनिर खडा हुन्छ तर यो कम्पनीबाट हामी गत वर्षको वा गत वर्षको रेन्जको रिटर्न चाहिँ वित्तीय अवस्थाको आधारमा यस कम्पनीबाट आशा गर्न सक्छौँ भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु म निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने छु नै हजुरहरूलाई केही जिज्ञासा छ केही सम्बन्धी विषयवस्तुसँग आधारित भएर सेयर बजारभित्र रहेर केही भिडियो बनाउनु पर्ने छ भने त्यो कमेन्ट गर्न सक्नुहुन्छ हामी त्यसको आधारमा अवश्य पनि भिडियो निर्माण त गर्नेछौँ नै भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु अर्को भिडियोमा पुनः भेटौँला धन्यवाद मित्रहरू